नमस्कार तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म गोविन्द चपगाई आज मिति विक्रम सम्बत 2079 साल मक्सिर 1 गते बिहीबार इस्वी सम्बत 2022 नोभेम्बर 17 तारिक यसैगरी आज मक्सिर कृष्ण नवमी तिथि सँगै वृश्चिक संक्रान्ति अन्तर्राष्ट्रिय विद्यार्थी दिवस पनि परेको छ दर्शकबिन सदाजस्तै आज पनि देश तथा विदेशमा घटेका घटना मक्सिर 4 गतेका चुनाव लक्षित समाचारहरू आज दलहरूले चुनाव प्रचार प्रसार गर्ने दिन अन्तिम रहेको छ अन्तिम रहेसँगै नेताहरूको भागदौड पनि चर्को बनेको छ विभिन्न नेताहरूको टीका टिप्पणी स्वास्थ्य सम्बन्धी जानकारी खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट पर्वतमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु 7 जना घाइते विप्लव नेकपाद्वारा भोजपुर विस्फोटको जिम्मा 1 जना घाइते 10 म्यादी प्रहरी कारबाहीमा पर्समा भेटियो 15,000 थान नक्कली मतपत्र भारतीय नागरिक पक्राउ मन्त्री बिन्दु कुमार थापा 1.5 घण्टा स्थानीयको नियन्त्रणमा बाटुली चोरमा पैसा बाँडेको आरोप मतपत्रको गोपनीयता भङ्ग गरे मतपत्र गणना नहुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई देशको भविष्य कसको हातमा सुम्पिने स्पष्ट निर्णय गर्ने बेला आएको मतदातालाई ओलीको अपिल स्याङ्जाको अर्जुन चौपारीमा 117 जना काङ्ग्रेसमा प्रवेश यो चुनाव वर्तमान व्यवस्था चाहने र नचाहने बीचको प्रतिस्पर्धा भएको दाहालको तर्क ओलीले एमालेलाई रापरपाकरण गरेको घनश्याम भूषालको टिप्पणी राजधानी जसरी पनि बुटोलमा ल्याउनु पर्ने गृह मन्त्रीको विवादित अभिव्यक्ति मक्सिर 4 गते बिहान 4 बजेदेखि गाडी नचल्ने आजदेखि 4 दिनसम्म रेल सेवा बन्द रहने हिउँदका कारण मतदान केन्द्र पुग्न कठिन विश्वकप फुटबल प्रसारण गर्ने बाटो खुल्यो अब 500 रुपियाँ तिरेर मात्र हेर्न पाइने र अन्जनले गोल गर्दा रङ्गशालामा उत्साह पाकिस्तान पराजित अब सुन्नुहोस् पुरा समाचार पर्वतमा भएको जीप दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन् बेनीबाट मल्लाज माझफाँड जाँदै गरेको G1J5696 नम्बरको जीप जलजला गाउँपालिका 2 मल्लाजमा दुर्घटना भएको हो दुर्घटनामा जीपका चालक 37 वर्षीय डम्बरबहादुर दमाईको मृत्यु भएको पर्वत जिल्ला ट्राफिक कार्यालयका प्रमुख सुमन निउरेले जानकारी दिएका हुन् घाइते मध्ये 3 जनालाई थप उपचारका लागि पोखरा लगिएको छ भने अरूको म्याग्दीको बेनी अस्पतालमा उपचार हुँदै गरेको निउरेले जानकारी दिएका छन् भोजपुरको पौवादुङमा गाउँपालिका स्थित तिवारी भन्जाङमा सत्ता गठबन्धनको चुनावी सभामा भएको बम विस्फोट जिम्मा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले लिएको छ विप्लव नेकपाका एक नेताले घटनाको जिम्मेवारी लिएका छन् चुनाव बहिष्कार गर्ने पार्टीको निर्णय अनुसार बम विस्फोट गराइएको उनले जानकारी दिएका छन् तिवारी भन्जाङ बजारमा सभा भइरहेको बेला कार्यक्रम स्थलमा बम पड्किएको थियो विस्फोटमा परि 1 जना घाइते भएका छन् भोजपुरकै अरुण गाउँपालिका चरम्बीका सुमन श्रेष्ठ घाइते भएका छन् श्रेष्ठ विप्लवकै कार्यकर्ता भएको र उनले टिफिन बक्समा विस्फोटक पदार्थ राखेर बनाएको बम झोलामै पड्किएको प्रहरीले जानकारी दिएको छ उनको बायाँ खुट्टामा सामान्य चोट लागेको र इपरका तिवारी भन्जाङले नियन्त्रणमा लिएको नेपाल प्रहरीका प्रवक्ता डिआइजी टेक प्रसाद राईले जानकारी दिएका छन् सभालाई सम्बोधन गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत त्यहाँ पुग्ने कार्यक्रम रहेको थियो मोरङ खोटाङ लगायत ठाउँको कार्यक्रम भ्याएर जाने भएकाले विस्फोटको बेला प्रचण्ड कार्यक्रम स्थल नपुगेको स्रोतले जानकारी दिएको छ गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री समेत रहेका प्रदेशसभा उम्मेद्वार बिन्दु कुमार थापाले आचार संहिता विपरीत पैसा बाँड्न पसेको भन्दै बाटुली चौरका स्थानीयले 1.5 घण्टासम्म नियन्त्रणमा लिएका छन् पोखरा महानगरपालिका 16 स्थित मातृ शिशु अस्पताल पछाडि डोलमा मन्त्री थापा साँझ छिरेका थिए अरबपति व्यापारी समेत रहेका थापा कास्की 2 को क्षेत्रमा 2 बाट प्रदेशसभाका उम्मेद्वार रहेका छन् मन्त्री थापाले मतदातालाई प्रलोभनमा पारेर पैसा बाँड्न लाग्दा नियन्त्रणमा लिएको माले कार्यकर्ताहरूको दाबी रहेको छ मन्त्री थापालाई करिब 1.5 घण्टापछि कास्की प्रहरीले स्थानीयको नियन्त्रणबाट छुटाएर सुरक्षित लगेको छ थापाले साँझको बेला चुनाव प्रचार गर्न नपाइने आचार संहिता उल्लङ्घन गरेको र पैसा बाँडेको आरोप एमालेको रहेको छ सो क्षेत्रबाट प्रतिनिधि सभामा एमालेकी विद्या भट्टराई र प्रदेशमा मिना गुरुङ उम्मेद्वार रहेका छन् मन्त्री थापालाई नियन्त्रणमा लिएर निर्वाचन अधिकृत दयाशङ्कर अधिकारीलाई पनि सो स्थानमा बोलाएर आचार संहिता उल्लङ्घन बारे स्थानीयले जानकारी गराएका थिए
निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 90 म्यादी प्रहरी कारबाहीमा परेका छन्। प्रहरी नायब महानिरीक्षक एवं प्रहरी प्रवक्ता टेक प्रसाद रायका अनुसार यही कार्तिक 29 गते सम्म 89 जना पुरुष र 1 महिला म्यादी प्रहरी कारबाहीमा परेका छन्। आचार संहिता विपरीत काम गर्ने म्यादी प्रहरीलाई कारबाही गरिएको हो। उनले भने कारबाहीमा पर्नेमा अधिकांश मादक पदार्थ सेवन गरी कार्यस्थलमा खटिने रहेका छन्। उहाँहरूलाई पटक पटक चेतावनी दिँदा समेत अटेर गरेपछि कारबाही गरिएको हो। प्रवक्ता रायका अनुसार कारबाही पर्नेमा प्रदेश 1 48, काठमाडौँ उपत्यकामा 1 र बागमती प्रदेशमा 5 जना रहेका छन्। त्यसै गरी गण्डकी प्रदेशका 24, लुम्बिनी प्रदेशका 4, कर्णाली प्रदेशका 1 र सुदूरपश्चिमका 7 जना रहेका छन्। काठमाडौँ उपत्यका सहित 7 प्रदेशमा 115,000 म्यादी प्रहरीको कोटा रहेकोमा हाल 114,877 उपस्थित भएका छन्। यसमा पुरुष 84,248 र महिला 30,629 जना रहेका छन्। 15,000 थान नक्कली मतपत्र सहित 1 जनालाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ। मंगलबार अपराह्न सभा 3 बजे जगन्नाथपुर गाउँपालिका 3 दसौता स्थितबाट 1 जना भारतीय नागरिकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी दीपक गिरीले जानकारी दिएका छन्। भारतको बिहारका 40 वर्षीय इजाजत अहमद पक्राउ परेका छन्। भारतीय नम्बरको मोटरसाइकलबाट नेपाल आएका उनले 15,000 थान नक्कली मतपत्र बोकेका थिए। उनलाई अहिले इलाका प्रहरी कार्यालय पोखरियामा राखिएको छ। के कसुर अन्तर्गत कारबाही गर्ने भनेर प्रमुख जिल्ला अधिकारी र निर्वाचन अधिकृत बीच छलफल भइरहेको डीएसपी गिरीले जानकारी दिएका छन्। निर्णय भइसकेको छैन। पक्राउ परेका अहमदले भने उक्त मतपत्र मतदाता शिक्षाका लागि ल्याएको दावी गरेका छन्। यद्यपि कुन पार्टीको लागि ल्याएको हो भन्ने नकुलाएको प्रहरीले जानकारी दिएको छ। उनीमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। निर्वाचन आयोगले कसैको डर त्रास धाक धम्की वा कुनै पनि किसिमको प्रलोभनमा नपरी मतदान गर्न सबै मतदाताहरूलाई आह्वान गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै मतदाताको आफ्नो प्रतिनिधि गोप्य रूपमा छान्ने अधिकार रहेको स्पष्ट पार्दै त्यस विपरीत मतदान कार्यमा सहभागी हुने मतदानमाथि निर्वाचन कानून बमोजिम कारवाही हुने चेतावनी समेत दिएका छन्। उनले भने म आदरणीय मतदाताहरूमा विशेष अनुरोध गर्न चाहन्छु, निर्वाचन आयोगद्वारा प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका सम्पूर्ण बालिक मतदाताहरूले कसैको डर त्रास धाक धम्की अवरोध अथवा कुनै पनि किसिमको प्रलोभनमा नपरी गोप्य रूपले आफ्नो मताधिकार प्रयोग गर्न पाउनु उनीहरूको अधिकार हो। मतदान गर्न पाउनु अधिकार मात्रै होइन, आफ्नो प्रतिनिधि छान्ने यो अवसर प्रयोग गर्नु हरेक मतदाताको कर्तव्य पनि हो। मतदाताहरूलाई गोप्य मतदानद्वारा आफ्नो हकको सुनिश्चितता गर्नका निम्ति हामीले संविधान बमोजिम विभिन्न कानुनी तथा आयोगले विभिन्न निर्देशिकाहरू समेत जारी गरेका छौँ। यी सबै व्यवस्था कसैको डर त्रास धम्की अवरोध वा प्रलोभनमा नपरी आफ्नो मतदान प्रयोग गर्न सक्ने, यदि कसैले यस्तो अवस्था सिर्जना गरेमा प्रचलित कानून बमोजिम कारबाही हुने व्यवस्था समेत गरिएको उनले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका मतदातालाई देशको भविष्य शेरबहादुर देउवाको हातमा सुम्पिने कि आफ्नो हातमा भन्ने प्रश्न गरेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा मतदातालाई भिडियो सन्देश मार्फत ओलीले अबको 5 वर्ष देशको भविष्य कसको हातमा सुम्पिने भन्ने स्पष्ट निर्णय गर्ने बेला आएको बताएका छन्। अध्यक्ष ओलीले भोट हाल्नु अघि आफ्नो र छोराछोरीको भविष्य सम्झिन आग्रह समेत गरेका छन्। ओलीले भनेका छन्, अब स्पष्ट निर्णय लिने बेला आएको छ। अबको 5 वर्ष देशको भविष्य कसको हातमा सुम्पिने, शेरबहादुर देउवाको हातमा कि मेरो हातमा, त्यसैले भोट हाल्नु अघि दुई भविष्य सम्झिनुहोला, पहिला आफ्नो भविष्य र दोस्रो छोराछोरीको भविष्य। ओलीले यो गठबन्धन रहिरहे मुलुक बर्बाद हुने र जनताको तथा देशको भविष्य समेत बर्बाद हुने भन्दै एमालेलाई जिताउन अपिल गरेका छन्। उनले आफू पटक पटक मृत्युको मुखबाट फर्किएकाले देश र जनताको समृद्धि बाहेक अरू कुनै स्वार्थ नरहेको समेत स्पष्ट पारेका छन्। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मक्सिर 4 पछि एमाले सरकारमा आएपछि नागरिकताको समस्या समाधान हुने बताएका छन्। उनले सुनसरीमा भएको चुनावी सभामा सम्बोधन गर्दै एमाले नेपालीलाई नागरिकता दिनलाई नछेकेको तर विदेशीलाई नागरिकता दिन भने एमाले रोक्ने बताएका छन्। सुनसरीमा भएको चुनावी सभामा बोल्दै एमालेको सरकार आएपछि नागरिकताको समस्या 1 वर्षमा समाधान गर्ने उनले बताए। अहिले एमालेलाई नागरिकता विरोधको पार्टी जस्तो बनाइएको तर यथार्थमा एमाले नागरिकता समस्या समाधान गर्न लागेको बताएका छन्। हिजोको आजै
विदेशीलाई नागरिकता दिने कुरामा एमालेको विरोध रहने पनि उनले बताए। अध्यक्ष ओलीले अहिले नागरिकता बारे तमसा भइरहेको भन्दै मक्सिर चारपछि एमाले नेतृत्वमा बन्ने सरकारले नागरिकता दिने अभियान नै सुरु गर्ने बताएका छन्। उनले जन्मसिद्धका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने ऐन एक महिना भित्र बनाएर अङ्गीकृतका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने आश्वासन समेत दिएका छन्। चुनाव नजिकिँदै गर्दा स्याङ्जामा हिजो बुधबार 117 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। नेकपा एमालेको आधार क्षेत्र रहेको अर्जुन चौपारी गाउँपालिकाको विभिन्न वडामा 117 जना काङ्ग्रेसमा प्रवेश गरेका छन्। एमाले निकट महिला संगठन जिल्ला सदस्य मैना थापाको नेतृत्वमा उनीहरू लोकतान्त्रिक वाम गठबन्धनले आयोजना गरेको चुनावी सभामा उनीहरू प्रवेश गरेको बताइएको छ। अघिल्लो पटक जिताएर पठाएका सांसदले विकासमा अर्गेलो व्यवहार गरेको भन्दै काङ्ग्रेस प्रवेश गरेको उनीहरूले बताएका छन्। प्रवेशीलाई नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार राजु थापाले पार्टी सदस्यता प्रदान सहित दोसल्ला र मालाले स्वागत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मक्सिर 4 गते हुने चुनाव प्रतिनिधि सभा र प्रदेश सभाको लागि मात्रै प्रतिस्पर्धा नभएर वर्तमान व्यवस्था चाहने र नचाहने बीचको प्रतिस्पर्धा भएको बताएका छन्। बुधबार वाम लोकतान्त्रिक गठबन्धनले दिगतेलमा आयोजना गरेको कार्यक्रममा दाहालले गणतन्त्र संघीयता समावेशी लगायत व्यवस्था जोगाउने र ढाल्ने शक्ति बीचको चुनाव भएको बताएका छन्। मक्सिर 4 गते दुईटै गठबन्धन बीचमा जनमत संग्रहको रूपमा चुनाव हुँदैछ। दाहालले भने देशभर सत्ता गठबन्धन को पश्चिममा जनलहर देखा परिसकेको छ। यहाँ पनि अपार उपस्थितिले गठबन्धनका उम्मेद्वारको विजयीलाई सुनिश्चित गरिसकेको छ। खोटाङको विकास र समृद्धिका निम्ति गठबन्धनको तर्फबाट प्रतिनिधि सभामा उम्मेद्वार बनेका रामकुमार राई, खोटाङ 1 का उम्मेद्वार बिरबल काजी राई र खोटाङ 2 का उम्मेद्वार भूपेन्द्र राईलाई विजयी गराउन नेता दाहालले आग्रह गरे। जिल्लाबाट विजयी उम्मेद्वारहरू मन्त्री बन्न योग्य भएकाले मन्त्री बनेपछि जिल्लाको विकासमा समेत सहज हुने दाहालले बताएका थिए। दाहालले करिब 2 मिनट बोलेका थिए। आसन्न मक्सिर 4 को निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका नेता घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल रापरपाकरण गरेको टिप्पणी गरेका छन्। त्रिभुज चिन्ह दिएर चुनावी मैदानमा रहेका भूषालले नेकपा एमाले हिजो जुन व्यवस्था विरुद्ध लडे उही व्यवस्था चाहिन्छ भन्ने, रापरपा जस्तो पार्टीसँग चुनावी एकता गरेर ओलीले पार्टीलाई रापरपाकरण गरेको आरोप लगाएका छन्। रूपन्देहीको देवदह नगरपालिकामा विभिन्न वडाहरूमा हिजो बुधबार घर दैलो गरिरहेका नेता भूषालले भने एमालेबाट रापरपाका मान्छेले टिकट पाउने अवस्था आयो। हामीले जिन्दगी भर बनाएको पार्टीबाट रापरपाहरूले टिकट पाउनु यहाँभन्दा लज्जास्पद के हुन सक्ला। आफूले टिकट पाउन ओलीसँग माफी माग्नु पर्ने भनिएपछि आफूले त्यसो नगरेको उनले बताएका छन्। भूषालका अनुसार दशकौं मेहनत गरेर हामी आफैले बनाएको पार्टीको टिकट पाउन ओलीसँग माफी माग्नु पर्ने अवस्था आएपछि मैले त्यसो गर्न सकिनँ। ओलीको चाकडी गरेको भए आफू मन्त्री पनि भइरहने उनको भनाई रहेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले लुम्बिनी प्रदेश सभाको 2/3 मतले पारित गरेर कार्यान्वयनमा गएको प्रदेश राजधानी पुनः बुटोलमा कायम गर्ने दावी गरेका छन्। स्थायी राजधानी तोकिएको क्षेत्र दाङमा राजधानी लैजाँदा नेपाल सरकारको खरबौं रकम लगाउनु पर्ने भएकाले उक्त निर्णय सच्याउनु पर्ने बताउँदै खाँडले जसरी पनि बुटोलमा स्थायी राजधानी कायम हुनुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश सभाले 2078 असोज 21 दाङको देवखुरीमा स्थायी राजधानी तोकेको थियो। गृहमन्त्री खाँडले बुटोलमा बुधबार आयोजित पत्रकार सम्मेलनमा राजधानी तोक्ने अधिकार प्रदेश सभाको भएकाले त्यसलाई सच्याउने काम पनि प्रदेश सभाबाटै हुनुपर्ने बताएका थिए। खाँडले भने यति धेरै सरकारको रकम खर्च गर्न सकिँदैन, प्रदेशले त्यसलाई परीक्षण गरोस्, निर्णय सच्याउनुको विकल्प छैन। कुनै पूर्वाधार नभएको स्थानमा राजधानी लैजाँदा त्यहाँको पूर्वाधार निर्माण, पानी, सिंचाई, सडक, भवन बनाउँदा नेपाल सरकारको खरबौं रकम खर्च हुने रहेछ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा बुटौलमा आफ्नो अगुवाईमा अस्थायी राजधानी स्थापना गरेको दावी गर्दै उनले भौतिक पूर्वाधार विकास केन्द्र र हवाई सञ्जालको सुगमताका कारण राजधानी बुटोलमा राख्ने मात्र होइन सेनाको प्रदेश मुख्यालय पनि स्थापना गरेको भन्दै पूर्वाधार नै नभएको स्थानमा लगेको राजधानी बारे पुनर्विचार हुनुपर्ने बताएर विवादमा तानिएका छन्। प्रदेश सरकारले हतारिएर चुनावको मुखमा यहाँका सामान लोड गरेर दाङ लैजान हतार गरेको भन्दै उनले सहमति बिना राजधानी सारिए बाटोबाटै फर्काउने चेतावनी समेत दिएका छन्।
मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका दिन बिहान 4 देखि बेलुका 7 बजेसम्म अति आवश्यक सेवा र अनुमति प्राप्त बाहेकका सवारी साधन नचल्ने भएका छन्। जिल्ला प्रशासन काठमाडौँले हिजो बुधबार सूचना जारी गर्दै मक्सिर 4 गते बिहान 4 बजेदेखि मतदान भएपछि बेलुका 7 बजेसम्म अति आवश्यक सेवा र अनुमति प्राप्त बाहेकका सवारी साधन नचलाउन अनुरोध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मक्सिर 4 गते बिहान 4 बजेदेखि मतदान भएपछि बेलुका 7 बजेसम्म अति आवश्यक सेवा र अनुमति प्राप्त बाहेकका सवारी साधनहरू बाहेक अन्तरिम रूपमा सबै किसिमका सवारी अवगमनमा रोक लगाइएको छ। साथै सूचनाको पालना नगरेमा कानून बमोजिम कारवाही गरिने समेत काठमाडौँ प्रशासनले जानकारी दिएको छ। यसै गरी मक्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचनका कारण 4 दिन जनकपुर धाम जयनगर भारत रेल सेवा बन्द हुने भएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले रेल सेवा 4 दिनसम्म बन्द रहने सूचना जारी गरेका हुन्। आज मक्सिर 1 गतेदेखि 4 गतेसम्म रेल सेवा बन्द रहने सूचनामा भनिएको छ। मक्सिर 5 गतेदेखि रेल सेवा नियमित समयमा सञ्चालन हुनेछ। चुनावमा 72 घण्टा नेपाल भारत सीमा नाका समेत बन्द रहने र रेल जयनगरसम्म चल्ने भएकाले बन्द गर्नु परेको बुझिएको छ। मुस्ताङ डोल्पा सडकमा हिउँ थुप्रिएपछि पुनः सडक अवरुद्ध भएको छ। दशैं अघि परेको हिउँ अझै सडकमा नै थुप्रिएको छ। सडकमा हिउँ थुप्रिएका कारण मतदान केन्द्रमा खटिएका कर्मचारीलाई समयमै पुग्न कठिन भएको छ। बारागुङ मुक्ति क्षेत्र 5 साङ्ता गाउँको हिमाली आधारभूत विद्यालय मतदान केन्द्र जोमसोमदेखि करिब 40 किलोमिटर यात्रा गर्नुपर्छ। यहाँ 13 घरधुरी रहेका छन् जसमा 35 मतदाता रहेका छन्। निर्वाचन आयोगले मक्सिर 1 गते सबै मतदान केन्द्रमा आवश्यक मतदान सामग्री सहित उपस्थित हुनुपर्ने उल्लेख जनाएको छ। तर मुस्ताङको साङ्ता मतदान केन्द्र जाने मुस्ताङ डोल्पा सडकको दुई स्थानमा करिब 100 मिटर हिउँ जमेकाले सवारी साधन लैजान समस्या पर्ने देखिएको छ। 2 सप्ताह अघि सो स्थानको मतदान केन्द्र निरीक्षण गर्न मुस्ताङ प्रहरी नेत्र प्रसाद शर्मा मुख्य निर्वाचन अधिकृत लगायत सुरक्षा कर्मीको टोली गएको थियो। त्यस बेला पनि मुस्ताङ डोल्पा सडकमा हिउँ जमेकाले सुरक्षा कर्मीले जनतालाई हिउँ पन्छाएर सवारी सञ्चालन गर्ने व्यवस्था गरिएको थियो। त्यसअघि पनि बारागुङ मुक्ति क्षेत्र डोजर परिचालन गरी सडकको हिउँ पन्छाएको थियो। नेपालमा विश्वकप फुटबलको लाइभ प्रसारण सम्बन्धी विवाद तत्कालका लागि समाधान भएको छ। ग्राहकसँगबाट अतिरिक्त शुल्क लिएर विश्वकप प्रसारण गर्न नपाउने गरी यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई हिजो बुधबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले निरन्तरता नदिएपछि विवाद सकिएको छ। अदालतको यो निर्णयसँगै विश्वकप प्रसारणको एक्सक्लुसिभ अधिकार पाएको मिडिया हब प्रालीले केवल अपरेटर डिटिएच ओटिटी मार्फत निश्चित शुल्क लिएर विश्वकप फुटबल प्रसारण गर्ने बाटो खुलेको छ। मिडिया हबले नेपाली ग्राहकसँग थप 500 रुपियाँ तिरेर फुटबलको लाइभ हेर्न पाउने निर्णय गरिसकेको छ। विश्वकपलाई नै लक्षित गरेर मिडिया हबले प्रत्यक्ष प्रसारणको अधिकार नयाँ च्यानल हिमालय प्रिमियम एचडीलाई दिएको छ। आज बिहिबार दिउँसो देशका 2 प्रदेशमा वर्षा र 3 वटामा हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। रातको समयमा प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। यसका साथै प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बल्दी रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अञ्जन विष्टको निर्णायक गोलमा नेपालले पाकिस्तानलाई हराएको छ। हिजो बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेलमा अञ्जनले 82 मिनटमा निर्णायक गोल गरेका हुन्। उनले उत्कृष्ट गोल गर्दै रङ्गशालाको माहौललाई तताएका थिए। गोलपछि जर्सी फुकाल्दै उनले खुसियाली मनाउँदा नेपाली समर्थकको हुटिङले रङ्गशालाको माहौल रोचक बनेको थियो। खेलमा जर्सी फुकालेकै कारण विष्टले पहिलो कार्ड समेत पाएका थिए। पाकिस्तान विरुद्ध 1-0 जित निकाल्नेसँगै अञ्जनको नाममा 11 अन्तर्राष्ट्रिय गोल पुगेको छ, जुन हरिखड्का सँगको बराबरी रहेको छ। नेपालका लागि सर्वाधिक गोल भने निरञ्जन रायमाचीको नाममा 13 गोल रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।